फाइलिङ तथा अनुक्रमणिका सम्बन्धी जानकारी। फाइलिङको परिचय। कार्यालयको कार्य सञ्चालनको लागि फाइलिङलाई महत्त्वपूर्ण अङ्गको रूपमा लिइन्छ। कुनै पनि कार्यालयमा कार्य सम्पादनको क्रममा विभिन्न किसिमका चिठीपत्र, आदेश, बिल, भरपाई जस्ता कागजातको प्रयोग भइरहन्छ। यसरी प्रयोगमा आएका कागजातलाई खोजेको बखत सजिलै पाउने गरी सुरक्षित तरिकाले सिलसिलाबद्ध रूपमा व्यवस्थित तरिकाले राख्ने कार्यलाई फाइलिङ भनिन्छ। फाइलिङले कार्यालयको कार्य सम्पादनलाई व्यवस्थित र नियमित बनाउन महत्त्वपूर्ण भूमिका खेल्दछ। फाइलिङ भनेको अभिलेखहरूलाई क्रमबद्ध गर्ने तथा सङ्ग्रह गर्ने यस्तो विधि हो जसबाट आवश्यक परेको बेला सजिलैसँग प्राप्त गर्न सकिन्छ। जेसी डेनियर। कार्यालयमा कार्य सम्पादनको क्रममा प्राप्त हुने चिठीपत्र र अन्य कागजातहरूलाई भविष्यको लागि भनेर सिलसिलेवार रूपमा व्यवस्थित गरिने वा सङ्ग्रह गरिने परिपाटीलाई फाइलिङ भनिन्छ। अर्थात् अभिलेखलाई सुरक्षित तरिकाले राख्नु नै फाइलिङ हो। फाइलिङलाई अभिलेख व्यवस्थापनको एउटा महत्त्वपूर्ण कार्यको रूपमा लिन सकिन्छ। यसले कार्यालयमा प्रयोगमा आउने कागजातलाई व्यवस्थित गर्दछ। यो अभिलेखलाई क्रमबद्ध रूपमा राख्ने सजिलो तरिका हो। हरेक कार्यालयभित्र कागजातहरू खोजेको बखत तुरुन्त पत्ता लाग्ने गरी फाइलिङ गरेर राख्ने गरिन्छ। कार्यालयमा महत्त्वपूर्ण कागजातहरू काम परेको बखत सजिलै तरिकाले तुरुन्तै पाउन सक्ने गरी व्यवस्थित ढङ्गबाट कागजपत्र राख्ने व्यवस्था वा विधिले समग्र कार्य सम्पादनलाई सहयोग पुर्याउँदछ। भविष्यमा तुरुन्त पाउन सकिने गरी अभिलेख र पत्रहरूलाई व्यवस्थित रूपले मिलाएर राख्ने कार्यले कामलाई प्रभावकारी बनाउँदछ। कार्यालयमा कार्यको सिलसिलामा आदान प्रदान भएका विभिन्न कागजातहरूलाई तोकेको आधारमा वर्गीकरण गरी सोही आधारमा व्यवस्थित ढङ्गले सुरक्षित रूपमा फाइलिङमा राख्ने कार्यले समग्र अभिलेख व्यवस्थापनलाई समेत सहयोग पुर्याउँदछ। परम्परागत फाइलिङ प्रणाली। आधुनिक फाइलिङ प्रणाली अपनाई अघि प्रचलनमा रहेको फाइलिङ प्रणालीलाई परम्परागत फाइलिङ प्रणाली भनिन्छ। यस्ता फाइलिङमध्ये हालसम्म पनि कति प्रयोगमा छन् भन्ने कतिपय हराइसकेका छन्। परम्परागत फाइलिङ प्रणाली निम्न छन्। 1 मा छ बाकस फाइलिङ प्रणाली। कार्डबोर्ड वा प्लास्टिकको बाकसमा कागजातहरूलाई एकमाथि अर्को गरी चाङ लगाई राख्नुलाई बाकस फाइलिङ प्रणाली भनिन्छ। यो ज्यादै पुरानो फाइलिङ प्रणाली हो। गाउँ घरमा प्रचलित यो प्रणाली मालपोतहरूमा ज्यादै लोकप्रिय थियो। 2 मा मिसिल फाइलिङ प्रणाली। कुनै पनि विषयसँग सम्बन्धित सम्पूर्ण कागजातहरू एउटै फाइलमा राख्ने विधिलाई मिसिल फाइल प्रणाली भनिन्छ। खास गरी अदालतीय कामकाजीमा यो बढी प्रचलित थियो। तार वा सुइरे फाइलिङ प्रणाली। यो पुरानो फाइलिङ प्रणाली हो। यो फाइलिङ गर्दा कार्यालयको कागजातको सिलसिलामा प्राप्त कागजातहरूलाई एउटा फलामको सुइरामा उनेर राखिन्छ। खोपे फाइलिङ प्रणाली। यो फाइलिङ प्रणाली वर्तमान समयमा धेरै प्रयोगमा आएको देखिँदैन। यसमा प्राप्त कागजातहरूलाई कुनै दराजको खोपामा छुट्टै रूपमा मिलाएर राखिन्छ। यस्तो फाइलिङमा कामको प्रकृति अनुसार छुट्टै हुन्छ। पोके फाइल प्रणाली। पोके फाइल प्रणाली पुरानो फाइलिङ प्रणाली अन्तर्गत निकै प्रचलित फाइलिङ प्रणाली हो। यसमा कागजातहरूलाई मिति अनुसार एउटा पोको पारेर राखिन्छ। यस्तो पोकोलाई कोराको कपडाले बाँधेर सुरक्षित गर्ने प्रचलन हुन्छ। त्यसैगरी अर्को टपिक छ आधुनिक फाइलिङ प्रणाली। प्रविधिको विकास सँगसँगै कार्यालयहरूमा पनि कार्यप्रणाली विकसित हुँदै जान थाल्यो, जसले गर्दा फाइलिङ प्रणाली पनि पुराना, अवैज्ञानिक तथा सीमित हुन गई आधुनिक प्रणालीको विकास हुन गएको हो। आधुनिक युगमा कार्यालय तथा व्यावसायिक संस्थाको कार्यक्षेत्र वृद्धि हुँदै जान थाल्यो, जसले गर्दा प्राकृतिक र आकृति हेरी नयाँ वैज्ञानिक ढङ्गबाट आधुनिक फाइलिङ प्रणालीको आवश्यकता महसुस हुन थाल्यो। आधुनिक फाइलिङ अन्तर्गत निम्नलिखित विधिहरू प्रयोग गर्न सकिन्छ। 1 मा छ समतल फाइलिङ।
होरिजेन्टल एन्ड फ्ल्याट फाइलिङ। यस विधि अन्तर्गत कागजातहरूलाई फोल्डरमा पहल पारी स्प्रिङ तथा क्लिपले च्यापेर राखिन्छ अनि ती फाइलहरूलाई भुइँमा सुताएर राखिन्छ। यसमा एक फाइलमाथि अर्को फाइल गरी राखिन्छ। फाइलहरू राख्दा वर्णानुक्रम मिलाएर राखिन्छ। त्यसैगरी 2 नम्बरमा छ ठाडो फाइलिङ, भर्टिकल फाइलिङ। यस विधि अन्तर्गत फाइलहरूलाई दराज तथा र्याकहरूमा ठाडो पारी राखिन्छ। एक फाइल अर्को फाइलसँग जोडेर अड्याइ राखिन्छ। फाइलिङको बाहिरपट्टि सङ्केत दिइएको हुन्छ जसले गर्दा फाइल पत्ता लगाउन सजिलो हुन्छ। यस विधिमा फाइललाई ठाडो पारेर राखिने हुनाले सरल, कम स्थान ओगट्ने तथा खोज्न सजिलो हुन्छ। यसमा फाइलहरूलाई वर्णानुक्रम, संस्थाक्रम तथा भौगोलिक आधार आदिका आधारमा वर्गीकरण गर्ने प्रचलन छ। अर्को छ छड्के फाइलिङ। यस किसिमको विधि अनुसार कागजपत्रहरूलाई राख्नको लागि फोल्डर तयार पारिएको हुन्छ। फोल्डरहरूलाई दराजका घर्रामा झुन्डाएर राखिएको हुन्छ। फोल्डरहरूलाई काँटीको सहायताले झुन्ड्याइ राखिएको हुन्छ। यो फाइलिङ विधिलाई नवीनतम विधिको रूपमा लिन सकिन्छ। सरकारी कार्यालयहरूमा यो विधि प्रचलनमा रहेको छ। त्यसैगरी अस्पतालमा पनि यो विधि अन्तर्गत यो अत्यन्त लोकप्रिय मानिन्छ। विद्युतीय फाइलिङ, ई-फाइलिङ। सूचना तथा प्रविधिमा भएको विकासका साथै फाइलिङ प्रणालीमा पनि प्रविधिको प्रयोग हुन थाल्यो। यस प्रणाली बमोजिम विभिन्न तथ्याङ्क, सूचना पत्रहरू तथा अन्य जानकारीहरू सुरक्षित साथ विभिन्न फोल्डर तयार गरी राखिन्छ। यस विधि अहिले अत्यन्तै लोकप्रिय बनेको छ। आवश्यकता अनुसार ती विवरणहरू डिस्क वा सिडी बनाए राखिन्छ। अहिले सरकारी तथा गैर सरकारी कार्यालयहरूमा कम्प्युटरको व्यापक प्रयोग भएको छ जसले गर्दा फाइलिङ प्रणाली पनि व्यवस्थित भएको पाइन्छ। अर्को टपिक छ फाइलिङ गर्ने तरिकाहरू। फाइलिङ गर्ने तरिका भन्नाले कुनै पनि फाइलमा कागजपत्रहरूलाई कसरी व्यवस्थित राख्ने वा मिलाएर राख्ने भन्ने बुझिन्छ। कार्यालयको संरचना अनुसार कार्यालयमा वर्णानुक्रमका आधारमा फाइल खडा गरिन्छ भने कुनै कार्यालयमा सङ्ख्यात्मक आधारमा गरिएको हुन्छ। त्यसैगरी भौगोलिक क्षेत्रका आधारमा, विषय शीर्षकका आधारमा तथा मितिक्रमका आधारमा आवश्यकता अनुसार तय गरिएको हुन्छ। कार्यालयको प्रकृति अनुसार कुनै कार्यालयलाई एक मात्र तरिका प्रयोग गरे हुन्छ भने कुनैले एकभन्दा बढी तरिकाहरू समेत अपनाउने प्रचलन छ। व्यावहारिक रूपमा प्रचलनमा रहेका फाइलिङ गर्ने तरिकाहरू निम्नलिखित छन्। एकमा छ वर्णानुक्रमका आधारमा आधारित फाइलिङ। यो फाइलिङ विधि अति प्रचलित तथा लोकप्रिय छ। वर्णानुक्रमका आधारमा फाइल राख्दा फाइलहरूलाई वर्णमालाको अक्षरका आधारमा क्रम निर्धारण गरिन्छ। प्रत्येक व्यक्ति वा संस्थाको छुट्टा छुट्टै फाइल वा फोल्डर तयार गरिन्छ। ती फाइल वा फोल्डरलाई वर्णानुक्रमका आधारमा दराज वा क्याबिनेटमा राखिन्छ। वर्णानुक्रम नेपाली वा अङ्ग्रेजीमा मिलाउन सकिन्छ। यदि नेपालीमा भए सबै फाइलहरू अ, आ, क, ख देखि ज्ञ गरी क्रमशः आधारित गरिन्छ भने अङ्ग्रेजीमा भए ABCD को क्रममा मिलाइन्छ। त्यसपछि फाइलहरू पत्ता लगाउन सङ्केत कार्ड वा फाइल लिस्ट तयार गरिन्छ तथा सो सङ्केत कार्ड दराजको कुनै घर्रामा कुन फाइल छ भनी विवरण बनाई बाहिरपट्टि टाँसिन्छ। त्यसैगरी अर्को 2 नम्बरमा छ सङ्ख्यात्मक फाइलिङ। कुनै पनि फाइलहरूलाई निश्चित नम्बर दिई अर्थात् सङ्ख्याको आधारमा क्रम निर्धारण गरी राखिन्छ भने त्यसलाई नै सङ्ख्यात्मक फाइलिङ विधि भनिन्छ। यसमा फाइल तथा फोल्डरहरूलाई दराज वा घर्रामा सङ्ख्याको क्रम 0, 1, 2 क्रमशः आदि नम्बरहरू प्रयोग गरी व्यवस्थित तरिकाले राखिन्छ। कुनै व्यक्ति वा संस्थाको नामको सट्टा तिनीहरूलाई नम्बरमा सङ्केत गरिन्छ र
सोही बमोजिम दराज वा घर्रामा फाइलहरूलाई राखिन्छ। प्रत्येक घर्रा तथा दराजको बाहिर सङ्केत कार्ड टाँसिन्छ। विशेष गरी कागजपत्रहरूको सङ्ख्या धेरै हुने कार्यालय तथा लेखा नम्बरका आधारमा फाइलिङ गर्नुपर्ने कार्यालय जस्तै दूरसञ्चार, बिमा, बैंक आदि कार्यालयहरूमा यो अत्यन्तै उपयोगी देखिन्छ। त्यसै गरी अर्को छ भौगोलिक फाइलिङ। कार्यालयका फाइलहरूलाई भौगोलिक क्षेत्रका आधारमा वर्गीकरण गरी दराज तथा घर्रामा मिलाएर राख्ने कार्य नै भौगोलिक फाइलिङ विधि हो। यसका लागि कार्यालयले प्रत्येक भौगोलिक क्षेत्र जस्तै गाउँपालिका, नगरपालिका, जिल्ला, प्रदेश, सङ्घ आदिका लागि अलग अलग घर्रा तथा दराज प्रयोग गरी फाइलिङ गर्ने व्यवस्था मिलाएको हुन्छ। धेरै भौगोलिक क्षेत्रसँग बराबर पत्राचार गर्नुपर्ने तथा सबैजसो भौगोलिक क्षेत्रमा शाखा छरिएका कार्यालयहरूले यो फाइलिङ विधि प्रयोग गर्दछन्। सरकारी कार्यालयहरू, बैंक, दूरसञ्चार कार्यालयहरू, राष्ट्रिय योजना आयोग, विभिन्न मन्त्रालयहरू आदि कार्यालयमा यो विधि उपयुक्त मानिन्छ। त्यसै गरी अर्को नम्बरमा छ विषयगत फाइलिङ। फाइलहरूलाई विषयअनुसार दराज तथा फोल्डरमा मिलाएर राख्ने विधि नै विषयगत फाइलिङ विधि हो। यस विधि अन्तर्गत कार्यालयका कागजपत्रहरू कुन विषयसँग सम्बन्धित छन् भनी विभिन्न विषयहरू निर्धारण गरिन्छ र सोही बमोजिम छुट्टा छुट्टै मिलाएर राखिन्छ। विषयगत रूपमा फाइलिङ गर्दा कुन विषय बढी महत्त्वपूर्ण हो र त्यसलाई कति समय दिने भन्ने स्पष्ट जानकारी हुन्छ, जसले गर्दा शीघ्र पत्राचार गर्न सम्भव हुन्छ। विषयगत रूपमा अलग अलग फाइलिङ तयार गरिसकेपछि त्यसलाई दराज वा घर्रामा मिलाएर राखिन्छ। यो विधि विशेष गरी व्यावसायिक संस्थामा बढी प्रचलनमा भए पनि सरकारी कार्यालयहरू तथा अन्य संस्थाहरूमा पनि त्यत्तिकै उपयोगी छ। त्यसै गरी अर्को छ मितिको आधारमा फाइलिङ। कागजपत्रहरू कुन मितिमा प्राप्त भएका तथा जारी भएका हुन्, सोही अनुसार आधार मानेर फाइलिङ गर्ने विधि नै मितिमा आधारित फाइलिङ भनिन्छ। कागजपत्रहरूको प्रकृति अनुसार वर्णानुक्रम, सङ्ख्या, विषय, भौगोलिक क्षेत्र भन्दा पनि मिति महत्त्वपूर्ण हुने किसिमका कागजपत्रहरूलाई मितिको आधारमा फाइलिङ गरिन्छ। विशेष गरेर बिल, भौचर, भरपाई, पत्रपत्रिका आदि मितिको आधारमा फाइलिङ गरिन्छ। कागजपत्रहरूलाई खोज्न पहिला मितिका आधारमा तुरुन्त पत्ता लगाउन सकिन्छ। यो विधि अनुसार पहिला आएका पत्र तल र पछिल्लो मितिमा आएका पत्रहरू माथि राखिएको हुन्छ। त्यसै गरी अर्को टपिक छ फाइलिङका उद्देश्यहरूमा भविष्यका लागि कागजातहरू सुरक्षित साथ मिलाएर राख्नु, आवश्यक परेको बेला प्रमाणको रूपमा प्रस्तुत गर्नु, सूचना, तथ्याङ्क, प्रतिवेदन एवं आदेशहरू उपलब्ध गराउनु, कार्यालयलाई प्रभावकारी, सरल, व्यवस्थित, विश्वसनीय, मितव्ययी बनाउनु, समग्र मिसिल प्रक्रियामा सघाउ पुर्याउनु, भावी योजना, कार्यक्रम, बजेट, नीति आदि तरिकामा प्रयोग गर्नु, पारस्परिक तुलना एवं अनुगमन मूल्याङ्कनमा सहयोग पुर्याउनु, आवश्यक कागजपत्रहरू सङ्कलन गर्नु, व्यावहारिक पद्धति कायम गर्नु, खोजिएको समयमा सजिलै प्राप्त गर्नु, भविष्यमा प्रमाण प्रस्तुत गर्नु, आवश्यक जानकारी उपलब्ध गराउनु, अभिलेख प्रणालीलाई व्यवस्थित गर्नु, सरकारी कागजातको गोप्यता कायम राख्नु आदि। फाइलिङको महत्त्व। फाइलिङले समग्र कार्यालयको कार्यदक्षता अभिवृद्धि गराउँदछ। फाइलिङले भविष्यका लागि सन्दर्भको रूपमा काम गर्दछ। समग्र फाइलिङले प्रमाण पुर्याउने काम गर्दछ। फाइलिङले कानुनी मान्यता दिन्छ। फाइलिङले नीति तथा योजना तयार गर्न सहयोग पुर्याउँछ। फाइलिङले कागजपत्रको असल हिफायत हुन्छ। फाइलिङले तत्काल अभिलेख तथा पत्र प्राप्त गराउन सजिलो हुन्छ। फाइलिङले समय र श्रमको बचत हुन्छ। असल फाइलिङ प्रणालीका गुणहरू। सङ्गठनको
कार्य प्रकृति, क्षेत्र, उद्देश्य तथा अन्य प्रक्रिया अनुसार विभिन्न प्रकारका फाइलिङ प्रणाली अवलम्बन गरेको पाइन्छ। समग्र फाइलिङ प्रणालीलाई लागत, क्षमता एवं कार्य जटिलताको दृष्टिले समेत फरक पारेको पाइन्छ। त्यसकारण कार्यालयको आफ्नो संरचना, प्रकृति एवं आवश्यकता अनुरूप उपयुक्त फाइलिङ प्रणाली अवलम्बन गर्नुपर्ने हुन्छ। यसले गर्दा समग्र फाइलिङ प्रणाली किफायती, प्रभावकारी र निपुण हुन्छ। यस फाइलिङ प्रणालीका निम्न गुणहरू आवश्यक छन्। कुशल फाइलिङ व्यवस्था हुनुपर्ने गुणहरू: समग्र फाइल तथा कागजातको सुरक्षा, फाइलिङ गर्न तथा फाइल खोज्न शीघ्रता, सरलता तथा स्पष्टता, समग्र फाइलिङमा मितव्ययिता, समग्र फाइलिङमा निरन्तरता, आवश्यक लचकता तथा स्थिरता, समग्र फाइलिङमा गोपनीयता, स्थानको उचित उपयोगिता तथा प्रभावकारिता आदि। असल फाइलिङ प्रणालीमा हुने निम्न गुणहरू तल छन्। सरलता कुशल फाइलिङको परिचय हो। सामान्य कर्मचारीले पनि सञ्चालन गर्न सक्ने, बुझ्न सक्ने र आवश्यक कागजात खोजेको बखत तुरुन्त पत्ता लगाउन सक्ने खालको हुनुपर्दछ। मितव्ययिता न्यूनतम लागतमा सुविधायुक्त फाइलिङ प्रणाली अवलम्बन गर्नु मितव्ययिताको पहिचान हो। समग्र फाइलिङ प्रणाली स्थापना, सञ्चालन र विस्तार गर्न न्यूनतम लागत हुनुपर्ने हुन्छ। यस क्रममा सस्तो र गुणस्तरलाई मिलाउनु आवश्यक हुन्छ। लचकता कार्यालयको आवश्यकता अनुसार फाइलको क्षमता थपघट गर्न तथा स्थानान्तरण गर्न सकिने खालको हुनु आवश्यक हुन्छ। कम स्थान ओगट्ने फाइलिङ प्रणाली न्यूनतम ठाउँमा अट्ने खालको हुनुपर्दछ। शहरी क्षेत्रमा कार्यालयहरू रहने ठाउँ सीमित हुने तथा स्थानको लागत उच्च हुने हुँदा उपलब्ध स्थानको अधिकतम सदुपयोग हुन्छ। पहुँच फाइलभित्र रहेका सम्पूर्ण कागजातहरूमा पहुँच गरी राख्नुपर्दछ। आवश्यक परेको बेला तुरुन्त पाउने गरी राख्नुपर्दछ। यसको लागि कागजपत्रलाई मिति अनुसार राख्नु राम्रो हुन्छ। सुरक्षित असल फाइलिङ प्रणालीको गुण सुरक्षित हो। फाइलिङमा रहेका कागजातहरू आगो, पानी, धुलो, मुसा, किरा आदि जोखिमबाट बचाउनु पर्दछ। उपयुक्तता समग्र फाइलिङ विधि तथा प्रणालीहरू धेरै प्रकारका हुन्छन्। सङ्गठन तथा कार्यालयको कार्यप्रकृति, संरचना तथा क्षमता अनुसार उपयुक्त फाइलिङ विधि तथा प्रणाली अवलम्बन गर्नुपर्ने हुन्छ। अनुक्रमणिका फाइलहरूको सङ्ख्या धेरै रहेको अवस्थामा अनुक्रमणिका राख्नु राम्रो हुन्छ। अन्तर सन्दर्भ फाइलिङ गरी राखेका कागजपत्रहरू खोज्ने 2 वा 2 भन्दा बढी विधि प्रयोग गर्नुपर्दछ। जस्तै पुस्तकालयमा पुस्तक खोज्ने पुस्तकको नाम तथा लेखकको नामबाट समेत अनुक्रमणिका राख्न सकिन्छ। त्यसैगरी बाहिरी सूचक कार्य सम्पादनको क्रममा कुनै कारण कुनै फाइल सम्बन्धित स्थानबाट बाहिर राखिएको भए त्यस फाइलको ठाउँमा आउटगाइड कार्ड राख्न सकिन्छ। यसबाट कुन फाइल कसले, कहिले र किन निकालेलगी राखेको छ भन्ने कुरा जानकारी हुन्छ। त्यसैगरी अर्को टपिक छ अनुक्रमणिका। अनुक्रमणिकाको परिचय कार्यालयमा विभिन्न किसिमका कागजपत्रहरू आएका हुन्छन्। साथसाथै कार्यालय वा कुनै व्यक्ति, संस्था तथा अन्य कार्यालयमा पत्राचार गर्दा पत्रहरू बाहिर पठाइएको हुन्छ। त्यसरी कार्यालयमा प्राप्त कागजपत्र, चिठी पत्रहरूका साथसाथै बाहिर पठाइएका पत्रहरूलाई भविष्यको लागि सुरक्षित साथ फाइल गरी राखिन्छ। फाइल तथा कागजपत्रहरू पत्ता लगाउनको लागि तिनीहरू रहेको स्थानको स्थिति समेटेर एक सूची तयार गरिन्छ, जसलाई नै अनुक्रमणिका भनिन्छ। अनुक्रमणिकाको माध्यमबाट फाइल तथा कागजपत्रहरूको निश्चित स्थिति पत्ता लगाउन सकिन्छ। अनुक्रमणिकाले कुनै फाइल तथा कागजपत्रको वास्तविक एवं निश्चित स्थानको
सम्पूर्ण विवरण दिन्छ। प्रत्येक कार्यालयहरूले आफूले व्यवस्थित ढङ्गले राखेका फाइलहरू पत्ता लगाउन अनुक्रमणिका तयार गर्नुपर्ने हुन्छ। अनुक्रमणिका प्रयोग गरी जोसुकैले पनि आवश्यक परेको बखतमा खोजेको फाइल तथा कागजपत्र तत्काल पत्ता लगाउन सक्दछन्। त्यसैले कार्यालयमा राखिएका कागजपत्रहरूको स्थान तथा अवस्थिति पत्ता लगाउने सूचकको रूपमा पनि अनुक्रमणिकालाई लिइन्छ। अनुक्रमणिका भनेको एक प्रणाली हो जसबाट कुनै पनि सूचनाको स्थान सजिलैसँग निश्चित गर्न सकिन्छ। वाइके भूषण अनुक्रमणिकालाई तथ्याङ्क समूह वा अभिलेख सङ्कलनका लागि सूचक विधिको रूपमा व्याख्या गर्न सकिन्छ। एसपी अरेन्सी माथिको परिभाषाले पनि अनुक्रमणिकाले समग्र जानकारी तथा त्यसको उपयोगिताको सम्बन्धमा धेरै जानकारी दिएको छ। अनुक्रमणिकाको उद्देश्य कार्यालयका कागजपत्र तथा फाइलहरू खोजेको बखत तुरुन्त पत्ता लगाउन अनुक्रमणिकाको प्रमुख उद्देश्य हो। अनुक्रमणिकाको माध्यमबाट कार्यालयको कार्यकुशलता वृद्धि गर्न तथा समय बचत गर्न सकिन्छ। अनुक्रमणिकाको उद्देश्यलाई बुदागत रूपमा निम्न अनुसार उल्लेख गर्न सकिन्छ। एकमा छ समयको बचत गर्नु। जसले समयको महत्त्व बुझ्छ त्यसले प्रभावकारी ढङ्गले काम गर्न सक्दछ। कार्यालयमा समयको महत्त्व रहेको हुन्छ। अझ भन्ने हो भने ग्राहकहरू र तथा सेवाग्राहीहरूलाई सेवा प्रदान गर्ने कार्यालयको लागि समय अति महत्त्वपूर्ण हुन्छ। अनुक्रमणिकाको माध्यमबाट कागजपत्रहरू तुरुन्तै प्राप्त गर्न पत्ता लगाउन सकिने हुनाले समयको बचत गर्न मद्दत पुग्दछ। सहज तरिकाले कार्य सम्पादन गर्नु। यदि खोजेको समयमा कागजपत्रहरू भेट्न सकिएन भने कुनै पनि कार्य गर्न असहज हुन्छ। त्यसैले सहज तरिकाले तुरुन्तै कार्य सम्पादन गर्नका लागि अनुक्रमणिका तयार गरिएको हुन्छ। कार्यदक्षतामा वृद्धि गर्नु। कार्यालयमा अनुक्रमणिका प्रयोग गर्नुको महत्त्वपूर्ण उद्देश्य कार्यदक्षतामा वृद्धि गर्नु हो। अनुक्रमणिकाको माध्यमबाट खोजेको कागजपत्र तुरुन्तै सहज ढङ्गले प्राप्त गर्न सकिन्छ। जसले गर्दा कर्मचारीहरूको कार्यदक्षतामा वृद्धि हुन जान्छ। मितव्ययिता अपनाउनु। कार्यालयमा अनुक्रमणिका प्रयोग गर्नाले आवश्यक खर्चमा कटौती हुन सक्दछ। यसको प्रयोगबाट फाइल तथा कागजपत्रहरू तुरुन्तै सहज ढङ्गले प्राप्त गर्न सकिने हुँदा थोरै कर्मचारीले पनि धेरै काम गर्न सक्दछन्। जसले गर्दा कार्यालयको प्रशासनिक खर्च घट्न जान्छ। फाइल पत्ता लगाउनु। कार्यालयको फाइलिङ प्रणालीबाट कुनै पनि कागजपत्र वा फाइल पत्ता लगाउनु अनुक्रमणिकाको प्राथमिक उद्देश्य हो। जसले कार्यालयमा समग्र फाइलिङ गर्ने तथा कागजात पत्ता लगाउने कार्यमा सहयोग पुर्याउँदछ। त्यसैगरी अर्को छ संक्षिप्त सूची दिने। अनुक्रमणिकाले सम्पूर्ण फाइलहरूको सूची दिन्छ। यसले फाइलहरूको नाम, विषय तथा कागजपत्रहरूको संक्षिप्त झलक प्रस्तुत गर्दछ। अर्को छ फाइलिङलाई व्यवस्थित गर्ने। अनुक्रमणिकाले समग्र फाइलिङलाई वैज्ञानिक तथा आधुनिक ढङ्गबाट व्यवस्थित गर्न मद्दत गर्दछ। त्यसैगरी अर्को छ गोप्यता कायम गर्ने। यसले समग्र फाइलिङ प्रणालीलाई गोप्यता व्यवस्था गर्न सहयोग गर्दछ। अनुक्रमणिकाका प्रकार। अनुक्रमणिकालाई विभिन्न प्रकारमा विभाजन गर्न सकिन्छ। कार्यालयको प्रकृति, समग्र फाइलिङ व्यवस्था तथा कागजातको प्रकृति अनुसार सङ्गठनले निश्चित अनुक्रमणिका विधिहरू अवलम्बन गर्न सक्छ। एकमा छ पुस्तक अनुक्रमणिका। रजिस्टर कपीमा तयार गरिएको अनुक्रमणिकालाई पुस्तक अनुक्रमणिका भनिन्छ। यसमा हरेक छुट्टै पानामा अलग अलग वर्ण अक्षरहरू राखिएका हुन्छन्। ती पानाहरूको दायाँ छेउ वर्ण अक्षरहरू स्वतः देखिने गरी काटिएको हुन्छ। अब प्रत्येक फाइलको नाम जुन वर्ण अक्षरबाट सुरु हुन्छ त्यस अक्षर अङ्कित पानामा व्यक्ति वा फाइलको नाम, ठेगाना, सङ्केत नम्बर, टेलिफोन नम्बर आदि समेत राखिन्छ। यस प्रकार अनुक्रमणिकामा फाइलको नाम लेखेपछि उक्त फाइलको नम्बर लेखिन्छ। यसरी हरेक फाइलको छुट्टै नम्बर समेत लेखिन्छ अनुक्रमणिका तयार हुन्छ। त्यसपछि कुनै फाइल पत्ता लगाउनु पर्यो भने अनुक्रमणिकाको प्रयोग गरिन्छ। यसका फाइदाहरू सरल छ, कम खर्चिलो, थोरै साधनहरू प्राप्त, साना संस्थाका लागि उपयुक्त, थोरै स्थान मट्ने, सुरक्षित। यसका बेफाइदाहरू कम लचिलो, वर्णक्रम अनुसार राख्ने सुविधा छैन,
कुनै फाइल रद्द भएमा हटाउन कठिन हुने, बढी समय लाग्ने, कपीमा टाइप गर्न नमिल्ने भएकोले समस्या। 2 नम्बरमा छ ठाडो कार्ड अनुक्रमणिका। पुस्तक अनुक्रमणिका अवगुण हटाउन ठाडो कार्ड अनुक्रमणिका आएको हो। यो अनुक्रमणिकामा निश्चित प्रकारका बाक्लो कागजका कार्डहरू प्रयोग गरिन्छ। हरेक फाइलको लागि छुट्टा-छुट्टै कार्डहरू प्रयोग गरिन्छ। कार्डमा फाइलको नाम, ठेगाना र नम्बर लेखी तयार गरिन्छ। यसरी तयार भएको सम्पूर्ण कार्डहरूलाई काठ वा स्टिलका घर्राहरूमा क्रमानुसार मिलाएर राखिन्छ। ठाडो कार्ड अनुक्रमणिका पुस्तकालयमा बढी प्रयोग गरिन्छ। यसका फाइदाहरू सरल छ, छिटो पत्ता लगाउन सकिने, लचकता, गाइड कार्ड प्रयोग गर्न सक्ने, ठेगाना पुस्तकको रूपमा प्रयोग गर्न सक्ने। यसका बेफाइदाहरू साना कार्यको लागि अनुपयुक्त, कार्डहरू हेर्न झन्झटिलो हुने, प्रयोग गर्न राम्रो ज्ञान भएको हुनुपर्ने। त्यसै गरी 3 नम्बरमा छ दृश्य कार्ड अनुक्रमणिका। यो अनुक्रमणिकालाई ठाडो कार्ड अनुक्रमणिकाको विकसित रूप भनिन्छ। ठाडो कार्ड अनुक्रमणिकाका अवगुण हटाउन यो अनुक्रमणिका आएको हो। यस विधिमा पनि ठाडो कार्डमा जस्तै कार्डहरू तयार गरिन्छ, तर ती कार्डहरूको शीर्ष भागमा फाइलको नाम र सङ्केत नम्बर लेखिएको हुन्छ। ती कार्डहरू घर्रामा समतल राखिएको हुन्छ। घर्रा तानासाथ हरेक कार्डका शीर्ष भागहरू सहजै देखिन्छ। यसले गर्दा आवश्यक कार्ड पत्ता लगाउन सजिलो हुन्छ। यसका फाइदाहरू कम स्थान ओगट्ने, सबै कार्डहरू एकै ठाउँमा देखिने, लचकता, शीघ्रता। यसका बेफाइदाहरू बढी खर्चिलो, कार्ड हटाउने सम्भावना, कर्मचारीमा विशेष ज्ञान चाहिने, बैङ्क र पुस्तकालयमा मात्र उपयुक्त। त्यसै गरी 4 नम्बरमा छ स्ट्रिप अनुक्रमणिका। यो अनुक्रमणिकामा बाक्लो कागजमा व्यक्तिको नाम, ठेगाना, टेलिफोन नम्बर, सङ्केत नम्बर आदि समावेश गरी कार्ड तयार गरिन्छ। यस्ता कार्डहरूलाई ठाडो र गोलो साधनमा रहेका क्रमहरूलाई झुन्डाएर राखिन्छ। उक्त फ्रेमलाई आवश्यकता अनुसार घुमाउन मिल्ने गरी तयार गरिन्छ। ती फ्रेमहरूलाई कार्डहरूमा च्यापेर राखिन्छ। उक्त फ्रेमहरू आवश्यकता अनुसार घुमाउन मिल्छ। उठाएर राखेको किताब जस्तै देखिने यो अनुक्रमणिकाका कार्डहरू पल्टाएर हेर्न सकिन्छ। यसका फाइदाहरू छिटो छरितो, सानो स्थानमा पर्याप्त, लचकता, ठुलो सङ्गठनका लागि उपयुक्त। यसको बेफाइदाहरूमा गोप्यताको अभाव, खर्चिलो, विशेष चिपको आवश्यकता, साना सङ्गठनहरूमा अनुपयुक्त। त्यसै गरी 5 नम्बरमा छ घुम्ने कार्ड अनुक्रमणिका। यो दृश्य कार्ड अनुक्रमणिकाको विकसित रूप हो। यस्तो अनुक्रमणिकामा निश्चित प्रकारका बाक्लो कागज वा कार्डहरू प्रयोग गरिन्छ। ती कार्डहरूलाई रङको चारैतिर जडान गरिएको हुन्छ। कार्डहरूमा फाइल वा व्यक्तिको नाम, ठेगाना, फाइल वा सङ्केत नम्बर आदि लेखिएको हुन्छ। ती सबै कार्डहरूलाई वर्णानुक्रममा मिलाएर घुम्ने अनुक्रमणिकाको चारैतिर राखिएको हुन्छ। यसलाई घुमाएर सजिलैसँग व्यक्तिको नाम र फाइल नम्बर पत्ता लगाउन सकिन्छ। यसका फाइदाहरू छिटो पत्ता लगाउन सकिने, मितव्ययिता, लचकता, कार्ड थप गर्न र झिक्न सजिलो, सानो स्थानमा पर्याप्तता। यसका बेफाइदाहरू गोप्यताको अभाव, सुरक्षाको अभाव। त्यसै गरी अर्को टपिक छ असल अनुक्रमणिकाका गुणहरू। मितव्ययिता। कम खर्चमा स्थानमा तथा सञ्चालन गर्न सकिने गरी अनुक्रमणिकाको प्रयोग गर्न सकिने खालको हुनुपर्दछ। 2 नम्बरमा छ सरल, सबैले बुझ्ने तथा प्रयोग गर्न सक्ने खालको हुनुपर्दछ। 3 मा छ लचकता। अनुक्रमणिकामा आवश्यक मात्रामा लचकता हुनु आवश्यक हुन्छ, जसले समग्र कार्यालयको कार्य सम्पादन, विकास, विस्तार साथै अनुक्रमणिकाको क्षमता बढाउन वा घटाउन समेत मिल्दछ। कार्यालयको आवश्यकता अनुसार नयाँ फाइल वा व्यक्तिको नाम, ठेगाना आदि थप गर्न सक्ने खालको हुनुपर्दछ। 4 नम्बरमा छ शीघ्रता। अनुक्रमणिकाले कार्यालयको कार्य सम्पादनमा शीघ्रता ल्याउनमा भूमिका खेल्न सक्ने खालको हुनुपर्दछ। कुनै पनि कार्यालय वा व्यक्तिको विवरण तुरन्त पाउन सक्ने खालको हुनु आवश्यक छ। 5 मा सुरक्षा। सजिलो र सुरक्षित तरिकाले सञ्चालन गर्न सक्ने खालको हुनु
को साथै घाम, पानी, किरा, मुसा, आगो आदिबाट पनि बच्ने गरी राख्नु पर्दछ। 6 मा कम ठाउँ ओगट्ने। फाइलिङ प्रणाली न्यूनतम ठाउँमा ओगट्ने खालको हुनुपर्दछ। शहरी क्षेत्रमा कार्यालयहरू रहने ठाउँ सीमित हुने तथा स्थानको लागत उच्च हुने हुँदा उपलब्ध स्थानको अधिकतम सदुपयोग हुन्छ। त्यसै गरी अर्को छ फाइलिङसँग मेल खाने। सङ्गठनको संरचना र कार्यप्रकृति अनुसारको फाइलिङ प्रणाली हुन्छ। त्यसै अनुरूपको अनुक्रमणिका बनाउनु आवश्यक हुन्छ। त्यसै गरी अर्को टपिक छ अन्तर सम्बन्ध। फाइलिङ गरी राखिएका कागजपत्रहरू खोज्न 2 वा 2 भन्दा बढी विधि प्रयोग गर्नुपर्दछ। जस्तै पुस्तकालयमा पुस्तक खोज्न पुस्तकको नाम तथा लेखकको नामबाट समेत अनुक्रमणिका राख्न सकिन्छ। हस्त, धन्यवाद।